सम्पूर्णमा नमस्कार। म किशोर अर्याल, नेम इन्स्टिच्युट हेटौँडाको सञ्चालक। हामीले अहिले नेम इन्स्टिच्युटमा रोजगारीमूलक विभिन्न तालिमहरू सञ्चालन गरिरहेको छौँ। तपाईहरुलाई थाहै छ, हेटौँडामा बैंकिङ सेक्टरमा अहिले हामीले सबैभन्दा बढी नाम निकालेका छौँ। लोकसेवा बैंकिङहरू त हाम्रो चलिरहेको छ। यसै बीचमा प्राइभेट कम्पनीहरू, प्राइभेट फर्महरूको लागि निरन्तर रूपमा एकाउन्टेन्टको आवश्यकता महसुस भइरहेको छ। म यही फिल्डमा लगभग 20 वर्षदेखि एकाउन्टिङ जबमा चाहिँ काम गरिरहेको अनुभवको आधारले मैले एउटा आफैले एकाउन्टेन्ट ट्रेनिङको चाहिँ एउटा डिजाइन गरेको छु। वास्तवमा यो एकाउन्टेन्ट ट्रेनिङ के हो पहिला यो हामीलाई बुझ्नु जरुरी छ। एकाउन्टेन्ट ट्रेनिङ भनेको चाहिँ हामीले क्याम्पसमा पढेको जस्तो सैद्धान्तिक ज्ञान मात्र नभएर हामीले चाहिँ यहाँ प्र्याक्टिकल वेमा एउटा एकाउन्टेन्टले के काम गर्नुपर्छ त्यो कामहरू चाहिँ काम गराएर सिकाउने किसिमको एउटा ट्रेनिङ हामीले सञ्चालन गरिरहेका छौँ। जहाँ हामीले ब्ल्याकबोर्ड र मार्कर युज नगरिकन विद्यार्थीले लगभग 3 महिना पढाउँछ र त्यो पढाउने क्रममा विद्यार्थीले पूर्ण रूपमा प्र्याक्टिकल वेमा उसले चाहिँ एकाउन्टेन्टले गर्ने सम्पूर्ण कामहरू हामीले गराएर सिकाउँछौँ। यसैलाई हामीले एकाउन्टेन्ट ट्रेनिङ भनेका हौँ। र यो एकाउन्टेन्ट ट्रेनिङको आवश्यकता किन पर्यो भन्ने कुरा चाहिँ म यही फिल्डमा चाहिँ 20 वर्षदेखि लगातार काम गरिरहेको अवस्थामा विभिन्न एकाउन्टिङ सेक्टरका मान्छेहरूले एकाउन्टेन्ट चाहियो भने मलाई सम्पर्क गर्थे र मैले स्टुडेन्टहरू चाहिँ एकदमै अभाव भएको हुँदा त्यसलाई चाहिँ पूर्ति गर्नको लागि यो ट्रेनिङको सञ्चालन गरिरहेको छु। र मैले यो ट्रेनिङ सञ्चालन गरेर यो ट्रेनिङबाट उत्पादित विद्यार्थीहरूलाई बजारमा माग अनुसार चाहिँ सप्लाई गर्ने काम पनि गरिरहेको छु। र यो एकाउन्टेन्ट ट्रेनिङ को सिक्नको लागि के मेटेरियल चाहिन्छ भन्ने कुरा मैले विद्यार्थी माझ यहाँ आज सेयर गर्न चाहे। जस्तै हामीले चाहिँ के गर्छौँ भने तपाईहरुलाई जर्नल भाउचर एउटा किन्नुपर्ने हुन्छ, जुन बजारमा हामीले पाउँछौँ जर्नल भाउचर भनेर। त्यसपछि त्यसको सपोर्टिङहरुको रूपमा भ्याट बिलको प्याड, प्यान बिल, त्यसपछि आएर बैंक भाउचर, चेकबुक, भरपाई, रिसिप्ट भन्छौँ जसलाई हामी। त्यसैगरी त्यति डकुमेन्ट भइसकेपछि अनि हामीलाई एउटा लेजर चाहिन्छ, एउटा स्टक बुक चाहिन्छ, अनि एउटा भ्याट रजिस्टर खरिद र भ्याट रजिस्टर बिक्री, त्यति मेटेरियल प्लस तपाईको एउटा कोब्रा फाइल, स्टेपलर, पिन, त्यसपछि आएर चाहिँ पञ्चिङ मेसिन र एउटा क्याल्कुलेटर। अनि नर्मल्ली यो डट पेन, पेन्सिल, कटर इरेजर हामीलाई चाहिहाल्यो। यति भइसकेपछि हामीले यो ट्रेनिङ सुरु गर्न सक्छौँ। र तपाईहरुलाई हामीले यो ट्रेनिङ सुरु गर्ने क्रममा एउटा हेटौँडा सोप इन्डस्ट्री भनेर एउटा डमी कम्पनी हामीले बनाएको छौँ, जुन कम्पनीको चाहिँ बिजनेस ट्रान्जेक्सनहरू लगभग 37 पेजको चाहिँ एउटा बिजनेस ट्रान्जेक्सनको एउटा बुकलेट हुन्छ। त्यो बुकलेट तपाईहरुले मसँग कलेक्ट गर्नुपर्ने हुन्छ। त्यो बुकलेट लिइसकेपछि त्यो बुकलेटमा चाहिँ के छ भन्दाखेरि त्यो कम्पनी हेटौँडा सोप इन्डस्ट्रीको ओपनिङ ब्यालेन्स छ, त्यसमा स्टकको ओपनिङ ब्यालेन्सहरू छ, त्यसैगरी त्यसमा भाउचर इन्ट्रीहरू छ। भाउचर इन्ट्रीहरूमा पर्चेज भाउचर, जर्नल भाउचर, सेल्स भाउचर, रिसिट भाउचर, पेमेन्ट भाउचर, प्रोडक्सनको भाउचरहरूमा स्टक जर्नल भाउचर अन्तर्गत प्रोडक्सन भाउचर, कन्जम्सन भाउचर, कन्ट्रा इन्ट्री लगायतका सम्पूर्ण ट्रान्जेक्सनहरू छ। त्यो कम्पनीले खरिद गर्छ, त्यो कम्पनीले खरिद गरेको र मेटेरियल लिएर आएर प्रोसेस गर्छ, प्रोडक्सन गरेर त्यसले साबुन उत्पादन गर्छ। त्यो साबुन उत्पादन गरिसकेपछि त्यसले त्यो साबुनलाई चाहिँ सन्डी डेप्टर्सलाई साबुन बेचिसकेपछि डेप्टर्सले हामीलाई पैसा दिन्छ, त्यो पैसा हामीले बैंकमा जम्मा गर्छौँ। अनि त्यसपछि आएर चाहिँ कन्ट्रा इन्ट्रीको माध्यमबाट हामीले क्यास ट्रान्जेक्सन गर्छौँ। त्यो पैसा निकालेर हामीले पार्टीलाई पेमेन्ट, क्रेडिटरहरूलाई पेमेन्ट गर्छौँ, स्यालेरी पेमेन्ट गर्छौँ। यो किसिमको चाहिँ सारा इन्ट्रीहरू त्यहाँ फेरि यस्तो सबै कुरा राखिएको छ, बिजनेस ट्रान्जेक्सन भनेर हामीले भन्छौँ। त्यो ट्रान्जेक्सन हेरेर विद्यार्थीले चाहिँ जर्नल भाउचर बनाउँछ। त्यसपछि आएर त्यो जर्नल भाउचरलाई चाहिने सपोर्टिङहरू, भ्याट बिल चाहिन्छ, प्यान बिल चाहिएला, कहीँ बैंक भाउचर चाहिएला बैंक डिपोजिटको केसमा, कहीँ चेकबुक चाहिएला, कहीँ भरपाई चाहिएला। त्यो सम्पूर्ण भाउचरमा चाहिँ सपोर्टिङहरू कसरी राख्ने, कसरी बनाउने भन्ने कुरा हामी स्टुडेन्टलाई सिकाउँछौँ। अनि विद्यार्थीले सबै जर्नल भाउचर बनाउँछन्, त्यसमा भएको सपोर्टिङहरू त्यसमा चाहिँ एट्याच गर्छन्। त्यो एट्याच गरिसकेपछि त्यसलाई फाइलिङ कसरी गर्ने, फाइलिङ गर्ने सिस्टम पनि हामी सिकाउँछौँ। र त्यो फाइलिङ गरिसकेपछि त्यो फाइलिङ गरेको जुन हाम्रो एउटा फाइल तयार हुन्छ, त्यो फाइललाई हामीले लेजरमा कसरी पोस्टिङ गर्ने त, इन्डिभिजुअल पार्टी लेजर कसरी बनाउने, त्यो लेजरमा ओपनिङ ब्यालेन्स कसरी हाल्ने, त्यसको डेबिट ट्रान्जेक्सन, क्रेडिट ट्रान्जेक्सन हालेर त्यो लेजरलाई कसरी क्लोज गर्ने, त्यो कुरा पनि हामीले स्टुडेन्टलाई सिकाउँछौँ। अनि लेजर क्लोज गर्न सिकाइसकेपछि हामीले स्टक बुक हामीसँग छ। नेपाल सरकारको नियमअनुसार फिफोमा कस्टिङ गर्दाखेरि कसरी हामीले स्टक बुक मेन्टेन गर्छौँ, स्टकको ओपनिङ ब्यालेन्स कसरी राख्छौँ, प्रोडक्सन कसरी राख्छौँ, सेल्स कसरी राख्छौँ, पर्चेज हुन्छ, कन्जम्सन हुन्छ, यी सबै कुराहरू राखेर क्लोजिङ स्टकको भ्यालुएसन कसरी गरिन्छ फिफो कस्टिङमा, त्यो पनि हामीले स्टुडेन्टलाई लेजर मेन्टेन गर्न लगाएर सिकाउँछौँ। त्यसपछि हामीसँग भ्याट रजिस्टर छ। यो हेटौँडा सोप इन्डस्ट्रीले जुन पर्चेज गरेको छ, सेल्स गरेको छ, भ्याटमा जुन खरिद बिक्री
गरेको छ त्यसलाई भ्याट रजिस्टरमा हामीले कसरी मेन्टेन गर्ने त्यो भ्याट रजिस्टर पनि मेन्टेन गर्न हामी सिकाउँछौँ र भ्याट रजिस्टर मेन्टेन गरिसकेपछि त्यो भ्याटलाई चाहिँ हामीले मास्केबारीमा अनलाइन मास्केबारी जस्तै यो www.ird.gov.np मा गएर मास्केबारी हरेक महिना बितेको अर्को महिनाको 25 गते मास्केबारी कसरी भरिन्छ बैंकमा भाउचर हामीले कसरी तिर्नुपर्छ के भन्छ भ्याटको पेमेन्ट कसरी गर्नुपर्छ भन्ने कुराहरू हामीले सम्पूर्ण चाहिँ त्यसमा चाहिँ हामीले सिकाउँछौँ सिकाइसकेपछि अनि त्यसपछि आएर हामीले चाहिँ त्यो भ्याट रजिस्टरहरू मास्केबारीहरू सिकाइसकेपछि अनि हामीले त्यो लेजर जुन मेन्टेन गरेको छ त्यो लेजरलाई चाहिँ कसरी क्लोज गर्ने लेजरलाई क्लोज गरेर ट्रायल ब्यालेन्स कसरी बनाउने त्यसबाट प्रॉफिट एन्ड लस एकाउन्ट कसरी बनाउने ब्यालेन्स सिट कसरी बनाउने त्यो कुराहरू पनि स्टुडेन्टलाई सिकाउँछौँ र यसरी हामीले म्यानुअल एकाउन्टिङको पाटो कम्प्लिट गर्छौँ जहाँ कम्प्युटर हुँदैन स्रोत साधन हुँदैन म्यानुअली एकाउन्ट कसरी राखिन्छ भन्ने कुरा पनि विद्यार्थीले जान्नुपर्ने जरुरत भएको हुँदा हामीले म्यानुअल एकाउन्टिङको पाटो कम्प्लिट भइसकेपछि अनि हाम्रो कम्प्युटराइज एकाउन्टिङको पाटो सुरु हुन्छ र कम्प्युटराइज एकाउन्टिङमा सर्वप्रथम हामीले माइक्रोसफ्ट एक्सलमा कसरी चाहिँ ट्रायल ब्यालेन्स बनाउने प्रॉफिट एन्ड लस एकाउन्ट बनाउने ब्यालेन्स सिट कसरी बनाउने त्यसको शेड्युलहरू कसरी डिजाइन गर्ने ती कुराहरू हामीले चाहिँ एक्सलको थ्रुबाट सबै सिकाउँछौँ त्यति भइसकेपछि अनि हामीले फेरि एउटा एकाउन्टिङ सफ्टवेयर अहिले बजारमा सर्वसुलभ सबैलाई उपलब्ध हुने ट्याली सफ्टवेयरमा ट्याली ERP 9 मा हामीले त्यो इन्ट्रीहरू कसरी राख्ने ओपनिङ ट्रान्जेक्सनहरू कसरी गर्ने भाउचर इन्ट्री कसरी गर्ने इन्भेन्टरीको ट्रान्जेक्सनहरू कसरी गर्ने त्यो कुराहरू हामीले त्यहाँ सिकाउँछौँ र यो सिकाउने क्रममा तपाईहरूले जसरी यो ट्रायल ब्यालेन्स यता म्यानुअली बनाउनु भएको थियो त्यो ट्रायल ब्यालेन्स यता ट्यालीमा पनि तपाईले चाहिँ कम्प्युटराइज ट्रायल ब्यालेन्स बनाउँदा त्यति नै एमाउन्ट ल्याउनु पर्ने हुन्छ प्रॉफिट एन्ड लस एकाउन्ट जति बनाउनु भएको थियो त्यति नै यहाँ आउनु पर्यो र स्टक भ्यालुएसन जति थियो यता त्यति नै आउनु पर्यो र ब्यालेन्स सिट त्यति नै आउनु पर्यो त्यो हिसाबले हामीले ट्यालीलाई पनि कम्प्लिट गरेर सिकाउँछौँ रिपोर्टिङको पाटोहरू कसरी हेर्ने के गरी गर्ने त्यो सबै सिकाउँछौँ यति कम्प्लिट भइसकेपछि अब हामीले स्टुडेन्टलाई एउटा चाहिँ डमी कम्पनी दिएर उस एकाउन्टसँग सम्बन्धित सम्पूर्ण नलेजहरू दिइसकेपछि अब स्टुडेन्टमा क्रिएटिभिटी आयो कि आएन भनेर टेस्टिङ गर्नको लागि 5 थरीको कम्पनीहरू हामीले स्टुडेन्टलाई दिन्छौँ एउटा म्यानुफ्याक्चरिङ कम्पनी एउटा ट्रेडिङ कम्पनी एउटा ट्रान्सपोर्टेसन कम्पनी एउटा सर्भिस ओरिएन्टेड कम्पनी र एउटा स्कुलको चाहिँ एकाउन्ट्स कसरी मेन्टेन हुन्छ त्यहाँ एकाउन्ट कसरी मेन्टेन गरिन्छ त्यसका स्टकका नेचर के हुन्छन् ओभरअल स्टक यो एकाउन्टको चाहिँ स्ट्रक्चर कस्तो हुन्छ त्यो कुराहरू स्टुडेन्टलाई हामीले जनरल आइडिया दिन्छौँ स्टुडेन्टले आफूले रिसर्च एन्ड एनालाइसिस गरेर ट्यालीमा त्यो 5 थरीको कम्पनी बनाएर त्यसका ओपनिङ ब्यालेन्स त्यसको स्टकको नेचर त्यसको भाउचर इन्ट्री लगायत सम्पूर्ण हालेर प्रॉफिट देखाएर चाहिँ त्यो 5 थरी कम्पनी बनाएर हामीलाई स्टुडेन्टले देखाउनु पर्ने हुन्छ ट्यालीमा त्यति भइसकेपछि स्टुडेन्टमा एक किसिमको क्रिएटिभिटी आउँछ ऊ मार्केटमा गएर कुनै पनि फिल्डको चाहिँ एकाउन्ट्स उसले बुझ्न सक्छ किनभने हामीले यहाँ लगभग सबैतिरको बजारमा हुन सक्ने सम्भावित एकाउन्ट्सका नेचरलाई समेट्ने हिसाबले हामीले असाइनमेन्ट दिन्छौँ त्यो असाइनमेन्ट कम्प्लिट गरिसकेपछि अनि स्टुडेन्टलाई अझ बढी भ्याटको चाहिँ रुल्स रेगुलेसनहरू भ्याट रजिस्टर मेन्टेन नगर्दाखेरि के कस्तो पेनाल्टी लाग्छ भ्याट टाइममा नतिर्दा के पेनाल्टी लाग्छ टिडिएसका रुल्स रेगुलेसनहरू भयो चाहिँ विभिन्न अन्तशुल्क लगायत भ्याट र ट्याक्सका रेटहरू भयो त्यो सबै कुराहरू चाहिँ स्टुडेन्टलाई अध्ययन गर्न लगाउँछौँ उसलाई नोट बनाउन लाउँछौँ र यति गरिसकेपछि हाम्रो लगभग यो 3 महिनाको प्याकेज हो 3 महिनाको प्याकेजमा स्टुडेन्टले हामीले दिएको बाटोमा हिँडिसकेर अनि उसको आफ्नो क्रिएटिभिटी अनुसार उसले 5 थरी कम्पनी बनाएर पनि डकुमेन्ट पेश गर्न सकिसकेपछि त्यो स्टुडेन्टलाई हामीले बजारमा सहजै कतै पनि एकाउन्टिङ जबमा हामीले लगाउन सक्छौँ अहिले हामीले यही उत्पादनबाट विभिन्न स्टुडेन्टहरूले विभिन्न ठाउँमा चाहिँ रोजगारी पाइसक्नु भएको छ कमसेकम 20-25 जना विद्यार्थीलाई हामीले यो कोर्स कम्प्लिट गराएर रोजगारीमा विभिन्न ठाउँमा लगाइसकेका छौँ हेटौँडामै विभिन्न ट्रेडिङ हाउस विभिन्न कम्पनीहरूमा स्टुडेन्टहरू राम्रोसँग बिकिरहेका छन् र स्टुडेन्टको डिमान्ड पनि राम्रो आइरहेको छ र जहाँ हामीले स्टुडेन्ट पठाएको छौँ त्यहाँका कम्पनीका ओनरहरू पनि सेटिस्फाइड छन् किनभने साधारण क्याम्पसमा कमर्स स्टडी गरेको पढाइले मात्रै एकाउन्टेन्टको काम गर्न सकिँदैन किनभने हाम्रो पढाइ तपाईँ हामी सबैलाई थाहा छ सैद्धान्तिकमा बढी फोकस छ व्यावहारिकतामा अलि हामी कमजोर छौँ त्यो कारणले हामीले हुन त क्याम्पसमा कलेजमा विभिन्न फाइनल एकाउन्ट्सहरू तयार गरेका छौँ तर ती सबै सैद्धान्तिक ज्ञान भएको हुँदा एउटा साधारण जर्नल भाउचर बनाउन पनि MBS पास गरेको विद्यार्थीलाई धौधौ पर्ने अवस्था स्थिति सिर्जना भएको मैले देखेको छु ती विद्यार्थीहरूलाई हामीले यो प्र्याक्टिकल नलेजको थ्रुबाट लैजाँदाखेरि विद्यार्थीलाई धेरै बेनिफिट भएको छ र विद्यार्थीसँग हामीले फिडब्याक पनि लिएका छौँ विद्यार्थीहरू धेरै खुसी छन् र यो कोर्सको बारेमा मैले तपाईँहरूलाई यति जानकारी गराएँ वास्तवमै यो एकाउन्टेन्ट ट्रेनिङको कोर्स भनेको
बिल्कुलै व्यवहारिक ज्ञान मात्रै हो। यसमा सैद्धान्तिक ज्ञानहरू आवश्यकता पर्यो भने सेयर गरिन्छ, नत्र व्यवहारिकतामा बगैँता एकाउन्टेन्टले एउटा कुर्सीमा बसेर के काम गर्नुपर्छ त्यो काम गराएर सिकाएर चाहिँ हामीले चाहिँ विद्यार्थीलाई ट्रेन गर्ने कोसिस गरिरहेका छौँ। र यहाँहरू कसैलाई यो कोर्सको बारेमा बुझ्नु छ या इन्ट्रेस्ट छ भने यहाँहरूले हामीले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो अफिस स्कुल रोडमा नेम इन्स्टिच्युट भनेर चाहिँ स्कुल रोडमा छ र हाम्रो सम्पर्क नम्बर 057 524 117 ल्यान्डलाइन नम्बर हो र मेरो पर्सनल मोबाइल नम्बर 98 550 24 117 र 98 014 24 117 एनजिएलको मोबाइल र यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र यो ट्रेनिङ लिएर यसबाट भरपुर फाइदा उठाउन सक्नुहुन्छ। हस्, धन्यवाद।